श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कार्तिक महात्म्य 25 अध्याय। श्री कृष्ण भगवान भन्नुहुन्छ इति तद्वचनं श्रुत्वा पृथुर्विस्मितमानसः सम्पूज्य नारदं सम्यक् विससर्ज तदा प्रिये। श्री कृष्ण भगवान भन्नुहुन्छ पृथुजी महाराजले नारदजीलाई सम्मान गरेर यदि सबै कुरा सुनिसकेपछि अनि त्यहाँबाट विदाई गर्नुभयो। त्यस कारणले गर्दा यो 3 व्रतलाई मलाई अत्यन्त प्रिय छ। भगवान कृष्ण भन्नुहुन्छ यी 3 व्रतहरू माघको व्रत र कार्तिकको व्रत त्यस्तै प्रकारले एकादशीको व्रत यी 3 व्रत अति उत्तम छन्, मलाई अति प्रिय छन्। जसरी तुलसीहरूमा चाहिँ तुलसीहरू के अरे वनस्पतिहरू मध्येमा तुलसी श्रेष्ठ छिन्, महिनाहरूमा कार्तिक महिना प्रिय छ मलाई। त्यस्तै प्रकारले एकादशी तिथिहरूमा एकादशी श्रेष्ठ छिन् र क्षेत्रहरूमा द्वारकापुरी श्रेष्ठ छ। त्यस्तै प्रकारले यिनीहरूको जसले सेवन गर्दछन् भनेदेखि उनीहरू मलाई सधैँ प्रिय भन्दछन्। त्यस्तो यज्ञ याग आदि गर्दा पनि त्यसबाट म प्रसन्न त्यति हुन्न जति म यिनीहरूबाट प्रसन्न हुन्छु। उनीहरूलाई पापहरूबाट भय हुँदैन। तेन कर्तव्यम नियमादपि अरू नियमहरू यिनीहरूलाई जसले सेवन गर्छन् कार्तिक माघ र एकादशीको व्रत भनेदेखि उनीहरू मेरो कृपाद्वारा जहिले पनि उनीहरूलाई पापबाट डर हुँदैन। सत्यभामा महारानी भन्नुहुन्छ श्रीकृष्ण भगवानसँग हजुरले आश्चर्य कुराहरू बताउनुभयो। तन्नाथ जुन हजुरले मलाई सुनाउनुभयो अर्काले दिएको पुण्यद्वारा कलहलाई मुक्ति प्राप्त गर्दै भई यस्तो प्रभाव भएको कार्तिक मास हजुरलाई अति प्रिय रहेछ, हजुरलाई अत्यन्त प्रिय छ। स्वामी द्रोह आदि पापहरू पनि सम्पूर्ण पापहरू पनि स्नान पुण्यद्वारा कार्तिक स्नानको पुण्यद्वारा सम्पूर्ण गयो र यस्तो कलहले चाहिँ दिव्य गति प्राप्त गर्दै भई। दत्तम चेल्लभ्यते पुण्यम दिएको छ भनेदेखि दिएको पुण्यद्वारा पनि यसरी फल प्राप्त हुन्छ भनेदेखि तत्परेण कृतम विभो त्यो कार्तिक पर्व हुनेवाला व्यक्तिले दिएको पनि पुण्य प्राप्त हुन्छ भनेदेखि अदत्तम केन मार्गेण लभ्यते वा नभेति छ। नदिएको पुण्य पनि कसरी मिल्छ कि मिल्दैन, दिएको त मिल्दो रहेछ र नदिएको चाहिँ कुन प्रकारले मिल्दछ भन्दा कृष्ण भगवान हुनुहुन्छ अदत्तान्यपि पुण्यानि पापान्यपि यथा तथा नरैः। नदिएका पुण्य र पापहरू पनि मनुष्यहरूले गरेका जति पनि छन् ती प्राप्त हुन्छन् कर्मद्वारा। हेन तद यथाव निशामय त्यो कुरा यथावत तिमीले श्रवण गर। किनभने भनिएको छ कि देश ग्राम कुलानीश्वर भागभाजी कृतादिषु सत्ययुग आदिमा देशमा भनेको देशभरि नै पुरै देशभरि जसले पुण्य गरे त्यो सबैलाई पुण्य पाप गरेको सबैलाई भाग लाग्ने। अनि ग्राममा छ भने त्यो गाउँमा भएको सबैलाई लाग्ने, कुलमा छ भने कुलका सबैलाई पुग्ने भाग मिल्दथ्यो। सत्ययुगमा देशभरि अनि त्रेतायुगमा गाउँभरिको र द्वापर युगमा कुलको सबै ती कर्महरू चाहिँ प्राप्त हुन्छन्। कलौ तु केवलम कर्ता कलियुगमा त केवल कर्ताले मात्रै त्यो पुण्य र पापको फल प्राप्त गर्दछन्। अकृतेभिः संसर्ग नभए तापनि यसमा पुण्य पाप चाहिँ यसरी हुन पुग्दछ। संसर्ग नहुँदा पनि सम्बन्ध नहुँदा पनि यो व्यवस्था रहेको छ। संसर्गद्वारा पनि पुण्य पापहरू आउँछन्। जस्ता प्रकारले एउटै आसनमा बस्नाले र मैथुन कर्म गर्नाले एक पात्रमा भोजन गर्नाले फलको अर्ध पुण्य पाप उसले गरेको पुण्य पाप उसलाई प्राप्त हुन्छ जसले यी कर्महरू गर्दछन्। त्यस्तै प्रकारले चतुर्थांश पुण्य पाप प्राप्त हुन्छ। परोक्षमा पनि अध्यापन गर्नाले यजनाद यज्ञ गराउनाले र एक पङ्क्तिमा भोजन गर्नाले चौथो पुण्य पापको भाग प्राप्त हुन्छ। एकासनात् एकयानान् निश्वासस्य गतागतैः षडंश फलभागिस्यां नियतं पुण्य पापयोः। एकै आसनमा बस्नाले पनि पुण्य पापको 6 भाग 6ठौँ भागमा 1 भाग प्राप्त हुन्छ र एउटै आसनमा बस्नाले एकै यानमा यात्रा गर्नाले र सासको चाहिँ आवत जावतमा यी सबैद्वारा पुण्य पापहरू हुन्छ। र स्पर्श गर्नाले र भक्षणाद वापी उनीहरूको साथमा खानाले भोजन गर्नाले र अरूको स्तुति गर्नाले पनि 10 भागको 1 भाग पुण्य पाप नित्य मनुष्यले प्राप्त गर्दछ। र दर्शन श्रवणाभ्यां च मनोध्यानात् तथैव च परस्य पुण्य पापानां शतांशं प्राप्नुयात् नरः।
दर्शन गर्नाले देखेर र देख्नाले र श्रवण गर्नाले मनले ध्यान गर्नाले अर्काको पुण्य पाप पनि 100औं भागको 1 भाग प्राप्त हुन्छ। जय श्रीमन्नारायण। परस्य निन्दां पैशून्यं धिक्कारं च करोति यः, अर्काको निन्दा गर्दछ र चुगली लगाउँदछ भनेदेखि उसले गरेको पुण्य पापलाई उसले प्राप्त गर्दछ। सो पुण्यम प्रदा, त्यो उसले गरेको पापलाई आफूले लिन्छ र आफ्नो पुण्य चाहिँ उसलाई दिन्छ। र पुण्य पाप कर्महरू गर्दै गर्दै गर्दा कुर्वता पुण्य पापानि सेवाम यः कुरुते नरः, जसले सेवा गर्दछन्, जुन मनुष्यले सेवा गर्दछ भनेदेखि पुण्य पाप गरेको छ भने पत्नी र सेवक नोकर अनि त्यस्तै प्रकारले शिष्यलाई छोडेर अरू कुनैले सेवा गर्दछ भनेदेखि त्यसको अनुरूप सेवाको अनुरूप द्रव्य दिइँदैन भनेदेखि सेवा अनुरूप त्यो पुण्यको फल चाहिँ उनीहरूलाई प्राप्त हुन्छ। यी एक पङ्क्तिमा भोजन गर्दा त्यो पङ्क्ति उल्लङ्घन गर्नाले त्यो पुण्यको 6औं भाग प्राप्त हुन्छ, 6औं भाग जान्छ। त्यस्तै प्रकारले स्नान सन्ध्या आदि कर्म गर्दाखेरि जुन व्यक्तिले स्पर्श गर्दछ अथवा बोल्दछ भनेदेखि तत्पुण्य जसले छोयो अथवा जसले बोल्यो भनेदेखि उसको जोसित बोलिन्छ, जोसँग स्पर्श हुन्छ उसलाई चाहिँ पुण्यको कर्म 6ठां अंश मिल्दछ, 6ठौँ अंश उसलाई मिल्दछ। धर्मोद्देश्येन यत् द्रव्यम, धर्मको उद्देश्यको लागि चाहिँ जुन मनुष्यले चाहिँ द्रव्य माग्दछ भने हो त्यो कर्मबाट जुन बनेको धर्म हो त्यो तत्कर्मजम धनम यस्य धनम, जसको धन हो उसैको पुण्य हुन जान्छ। यस्य धनम तम धनिनस्तत्फलम तद्भवम फलम, धनीलाई चाहिँ त्यसबाट धनम दत्वा तम दत्वा प्राप्नुयात् फलम, र जसले दिएको छ उसलाई प्राप्त हुन्छ। त्यस्तै प्रकारले अर्काको धन अपहरण गरेर पुण्य कर्म गर्दछ भनेदेखि कर्म गर्नेवाला व्यक्तिलाई पाप लाग्दछ र जो धनी हो त्यो धनको मालिकलाई चाहिँ त्यसबाट मिल्ने पुण्य उसलाई जान्छ। त्यसबाट जसले ऋणलाई नचुकाइकन चाहिँ मर्दछ भनेदेखि जुन मनुष्य धनी चाहिँ त्यो पुण्यलाई उसको धनीले चाहिँ त्यो पुण्यलाई प्राप्त गर्दछ, त्यो धनको अनुरूप प्राप्त गर्दछ। त्यस्तै प्रकारले पुण्य पापहरू प्राप्त हुन्छ। र 6ठौँ अंश कस्तो त भन्दा बुद्धिदाता, सिकाउनेवाला, अनुकरण गर्नेवाला, सामग्री जुटाउनेवाला र प्रेरणा दिनेवाला, यिनीहरूले चाहिँ 6ठांश पुण्य पापहरू प्राप्त गर्दछन्। प्रजाभ्य पुण्य पापानां, प्रजाहरूले गरेको पुण्य पाप राजाले 6ठौँ अंश 6ठांश प्राप्त गर्दछ। शिष्याद गुरु स्त्रियो भर्ता पिता पुत्रात् तथैव च, त्यस्तै प्रकारले शिष्यले गरेको चाहिँ पुण्य पाप गुरुले प्राप्त गर्दछन् र स्त्रीले गरेको पतिले प्राप्त गर्दछन् र पुत्रले गरेको पिताले प्राप्त गर्दछन्। आफ्नो पतिको राम्रोसँग सेवा गर्दछिन् भनेदेखि पत्नीले चित्तको अनुसार उनलाई सन्तुष्ट बनाउँदैछन् भनेदेखि पतिलाई सन्तुष्ट गराउनेवालाले त्यस अनुसारले आधा पुण्य पतिले गरेको आधा पुण्य प्राप्त गर्दछन्। अर्काको हातबाट जसले दान पुण्य कर्महरू गर्दछन् भनेदेखि अर्काको हातबाट गरिएको छ भने त्यो जुन मृतक भने सेवक र पुत्र बाहेक अरूबाट गराइन्छ भने 6ठांश त्यो पुण्य पापहरू उनीहरूलाई जान्छ, पुण्य कर्म अरूलाई जान्छ। पुण्य कर्म गर्दा वृत्ति दो, जसले वृत्ति दिन्छ भने वृत्ति भोग गर्नेवाला व्यक्तिको 6ठांश पुण्य प्राप्त हुन्छ। इत्यादि प्रकारले नदिएका पुण्य पापहरू पनि अर्कासँग भएका पनि यसरी चाहिँ अरूमा जान्छ। कलौमा त यो नियम छ कि कलियुगमा चाहिँ जसले गरे उसैलाई नै मिल्दछ। कलियुगमा जो कर्ता उही भोक्ता हुन्छ पुण्य र पापको। यस विषयमा चाहिँ एउटा इतिहास, प्राचीन इतिहास, अत्यन्त पुण्य दिनेवाला, अत्यन्त बुद्धि दिनेवाला, बुद्धिदायक त्यस्तो प्रसङ्ग छ, त्यो सुनाउँदछु।